एउटा हुन्छ प्रारब्ध कर्म, एउटा हुन्छ क्रियमाण कर्म। एकदम ध्यान दिएर सुन्नुहोस्, यो अलिक कठिन विषय छ। सञ्चित कर्म भनेको के हो? तपाईँले अब यो यात्रा त तपाईँको 84 लाखमा हामीहरूको यो जीवन जबसम्म मुक्त हुँदैन जीवात्मा, तपाईँले एउटा शरीरपछि अर्को शरीर, अर्को शरीर पछाडि अर्को शरीर, अर्को शरीर पछाडि अर्को शरीर यो प्राप्त भइरहन्छ। ध्यान दिएर सुन्नु। अब त्यस प्रकारले भगवान्ले गीतामा भन्नुभयो जातस्य ध्रुवोर मृत्यु ध्रुवोर जन्म मृतस्य च। जन्मेपछि मरिन्छ, मरेपछि जन्मिन्छ। यो क्रम त जारी नै रहन्छ। अब तपाईँले कर्म कस्तो गर्नुहुन्छ? मनुष्य हुनुहुन्छ कि कुत्ताका योनिमा जाइन्छ कि बिरालाका योनिमा जाइन्छ कि फट्याङ्ग्राका योनिमा जाइन्छ कि गधाका योनिमा, त्यो चाहिँ आफ्नो ठाउँमा छ। परन्तु के छ भने जन्मेको मर्छ, मरेको जन्मिन्छ, यो परम्परा चलिरहेको छ। परन्तु यो परम्परा चाहिँ कहिले समाप्त त हुन्छ भने यी नदी छन् नि, हाम्रा नदी रात दिन बगेकै गर्छन्। म एउटा कुरो सोध्छु, नदीको वेग कहिले समाप्त हुन्छ? समुद्रलाई प्राप्त गरेपछि नदीको बग्न समाप्त हुन्छ। समुद्रलाई जबसम्म नदीले प्राप्त गर्दैन तबसम्म त्यसको बग्न बन्द हुँदैन। समुद्रलाई प्राप्त गरेपछि नदीको वेग जसरी समाप्त हुन्छ, त्यस्तै प्रकारले जन्म मरणको यो प्रवाह हो। जन्मिनु फेरि मर्नु, फेरि जन्मिनु फेरि मर्नु, यसको प्रवाह कहिले समाप्त हुन्छ भने जब यो जीवले परमात्मालाई जान्दछ, परमात्मालाई भेट्टाउँछ, ईश्वरलाई भेट्टाउँछ, सद्गुरुका कृपाले, सद्ग्रन्थको कृपाले, आत्माको अनुष्ठानले जब भगवान्लाई प्राप्त हुन्छ, त्यतिखेर जन्म चाहिँ अनि हुँदैन, त्यसको जन्म हुँदैन, त्यो भगवान्का धाममा गयो। अच्छा, अब यसले चाहिँ नि बिचमा कर्म त केही गर्यो नि, मनुष्य शरीर प्राप्त गयो, केही कर्म गरियो। पहिला जन्म केही कर्म तपाईँले गर्नुभयो, त्यसको कर्म भन्यो। त्योभन्दा पहिला केही गर्नुभयो, त्यसको कर्म भन्यो। त्यो कर्म गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कर्मको स्टोर भयो, कर्म चाहिँ एकट्ठा भयो। जस्तै तपाईँले धान बाली लाउनुभयो, त्यो चाहिँ झाँटेर धान चाहिँ भकारीमा राख्नुभयो नि, धान चाहिँ टन्न राख्नुभयो नि त्यो खेतीको। त्यस्तै प्रकारले कर्मको हामीहरूको एउटा भकारी छ, त्यस भकारीमा रहेका कर्मको नाम हो सञ्चित कर्म। ध्यान दिएर सुन्नु। अब त्यसलाई सञ्चित कर्म भनेर भनिन्छ। अब भगवान्ले यो सोच्नुभयो, यसले त 84 लाखमा धेरै घुम्यो। परमात्माले के गर्नु भने अब त्यस सञ्चितबाट निकालेर जो कर्म दिइन्छ, त्यो कर्मको नाम हो प्रारब्ध कर्म। अहिले हामी जो भोगिरहेका छौँ नि, त्यो हामीहरूको कर्मको स्टोर थियो। भगवान्ले मानव शरीर दिनुभयो, त्यो मानव शरीरमा नि कर्मको भोग त गर्नुपर्छ। त कर्म कहिलेका कर्मको भोग गर्नुपर्छ? त्यो सञ्चितबाट त्यो भकारीमा त्यो कर्म थियो नि त, त्यो कर्म निकालेर भगवान्ले भोग्नका लागि दिनु। र यो भोग त्यो प्रारब्ध रहन्जेल, प्रारब्ध कर्म कति छ तपाईँको? अब 60 वर्षसम्मको छ कि 70 वर्षको सम्मको छ कि 80 वर्षको सम्मको छ कि? त्यस्ता त्यो प्रारब्ध दुःखमय कर्म छ कि सुखमय कर्म छ कि? कस्तो कर्म तपाईँले गरेको छ, त्यो कर्मको फल त्यही प्रारब्ध अनुसार तपाईँले भोग्नु पर्दछ। यो अहिले जो गरिन्छ नि, अहिले गरेको कर्मको फलले अहिले भोग्ने होइन, त्यो त अगाडिमा चाहिँ गएर जम्मा हुन्छ हो। अहिले जो हामी जो भोग्दै हुनुहुन्छ, अहिले हामी जो सुख दुःख जो भोग्दैछौँ, त्यो पहिले गरेको पहिला जन्मको त्यो सञ्चितबाट निकालेर कर्म भोग्नका लागि दिएको छ, त्यसको नाम हो प्रारब्ध कर्म। अहिले त्यही भोग्दै हुनुहुन्छ। एक दिन धृतराष्ट्रले सोधेका थिए, प्यार से बोलो जय श्री कृष्ण। धृतराष्ट्रले सोधेका थिए व्यासजीलाई, महाराज मैले यो जीवनमा त कोही पाप गरे जस्तो लाग्दैन, त्यति साह्रो पाप गरे, मैले जीवन अन्धो किन हुनु पर्यो? मेरै अगाडि 100 भाइ छोरा किन मारिए? मेरा अगाडि एउटा छोरो होइन, जन्मे जति सबै मेरा अगाडि मरे। अब जन्म जातमा अन्धो भएर मैले के पाप गरेको थियो? हे व्यासजी, तपाईँ त समर्थ हुनुहुन्छ। व्यासजीले ध्यान दिएर सुन्नुभयो, राजन तिमीले यस जन्मको पाप अहिले भोगेका हौ। यो भन्दा 50 वर्ष पहिले, 50 योनि पहिला तिमी शिकारी थियौ। अनि शिकारी थियौ, तिमी चाहिँ शिकार खेल्नका लागि त्यो जालो यसरी फसाउँछ नि, हजुर। अनि गएर तिमीले चाहिँ नि त्यो लिएर जाँदै थियौ, एउटा रुखमा 100वटा चरा बसेर चाहिँ झ्याप्प जालमा फसायो त्यो। अनि त्यो जालमा ती चरा फसे, तिमीलाई चाहिँ नि मार्दाखेरि तिमीले कसरी मार्यो भने ती चराका आँखा घोची तिमीले मार्यो। त 100वटा चरा मारेको हुनाले तिमीलाई 100वटा भाइ छोरा मरे। आँखा घोची मारेको हुनाले तिमी अन्धो भएर जान्छ। यो जीवन होइन, योभन्दा 50 योनि पहिला भने जस्तो कर्म गरिन्छ फल त त्यस्तै भोग्नै पर्दछ। कर्म प्रधान अरे विश्व गरिराखा, तुरन्त यही जोनीमा पहिलाको फल अहिले भोग्नु पर्छ। कर्म प्रधान
पेश गरिराखा, अरे जो जसा कर सो तसा फल चाखा। जसले जस्तो कर्म गरेको छ त्यस कारणले गरिकन राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगरौँ यो मानव जीवनले। त्यस कारणले गरिकन हामीहरूका शास्त्रले तीनवटा कुरा गर भनेको छ। पवित्र भोजन गर, सज्जनको सङ्गत गर, सद्ग्रन्थको चिन्तन गर। यो मानव जीवनका यी मूलाधार, यी चाहिँ नि जग हुन् कि। है हामीहरूको अब आहारै ठिक छैन, सङ्गतै ठिक छैन, चिन्तनै ठिक छैन भनेदेखि हामी कसरी अगाडि बढ्ने? तपाईँ पान्तले घर बनाउनु भएको छ, जग चाहिँ ठिकठाक छैन भनेदेखि त्यो घर पर्ल्याक्क लड्छ कि लड्दैन? त्यस कारणले भयो भयो राम्रो गर्नु पर्दछ। त्यस कारणले गरिकन कुरो कहाँ फसिन्छ त्यो सुन्नु पर्यो। ल भोलि भक्तवत्सल भगवानको अब चाहिँ कुरो के छ गरेर जो कर्म गरिन्छ त्यसलाई क्रियमाण कर्म भनेर भनिन्छ। सञ्चित कर्म, क्रियमाण कर्म र प्रारब्ध कर्म, तीनटा कर्म हुन्छन्। यो रौन्जेल जीवात्माको मुक्ति हुँदैन। अब ध्यान दिएर सुन्नुहोस्, यसको मुक्ति चाहिँ कहिले हुन्छ, यसको कल्याण कहिले हुन्छ? जब यसलाई ज्ञान हुन्छ, जब भगवानको शरणमा जान्छ। भगवानले भन्नुभयो गीतामा, ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डिता बुधा। भगवानको शरणमा गइसकेपछि तत्क्षण त्यो सञ्चित कर्ममा आगो लाग्छ, समाप्त हुन्छ। प्रारब्ध कर्म भोगेपछि, अब प्रारब्ध भोगिसकेपछि कर्मकाण्ड मिल्थ्यो सञ्चित कर्मबाट, त्यो भकारीमै आगो लागिसकेपछि ज्ञान भएपछि पुनर्जन्म हुँदैन भनेको कारण त्यो जहाँबाट जन्म लिनु थियो त्यहाँका कर्मै समाप्त भए। अब भएपछि जन्म हुन्छ त? अब हुँदैन। भुटेर मकै छरेपछि अम्रिन्छ त? अम्रिँदैन। नभुटेको मकैमा मात्रै अम्रिन्छ। त्यस कारण जसका कर्म ज्ञानरूपी ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डिता बुधा, ज्ञानरूपी कर्मले जसका कर्म चाहिँ समाप्त भइसकेका छन् त्यसको जन्म हुँदैन, त्यो सिधै भगवानका धाममा जान्छ। यसलाई अर्चिरादि गति भनेर भनिन्छ। आज राजर्षि परीक्षितको गति त्यही भयो। भोलि भक्तवत्सल भगवानको